Good morning everyone. So welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला नि म पनि सन्चै छु. सो आज चाहिँ हामी माक्सेबुङ 5 मा रहेको गुरु आश्रम नजिकैदेखि रिङ रोड सरसफाइमा लाग्ने छौं. सो लेट्स सी गाइस. बाइ बाइ यार तेरो मिता हो यो सेम छ त अनि यार अब यसको अनुहार हेर्नु न अनि तेरो अनुहार त यहाँ त बाटो उकेन ल्याइज त यहाँ यो चाहिँ अलिकति फरक रहेछ यहाँ तलको काली कुकुर जस्तो रहेछ कसलाई पर्खेको चन्दै यहाँ कुट्नु पर्ने मान्छे उयो डन आयो त यहाँ चाहिँ छ हाम्रो ग्रुपहरू हामी चाहिँ लाग्यो के छ भाइ यहाँ र तिमी जस्तो छ त्यस्तै देखिरहेछ त्यहाँ फाड्ने न हामी चाहिँ हाम्रो एक टिम चाहिँ अगाडि गएर बस्नुपर्ने हुन्छ र त्यही भएर हामी चाहिँ अगाडि लाग्दिउँ यो पछाडिकोले फाडिहाल्छ हामी चाहिँ अगाडि गएर बरु अलिअलि सुरु हामीबाट अनि तपाईँबाट ल म चाहिँ आज क्यामेराम्यान के अरे यो चाहिँ हाम्रो खाजा यो चाहिँ हामीबाट के भन्छ सौजन्य गरेको आजको खाजा डाइट 15 कहाँ पर्छ त्यहाँ छ हाम्रो ग्रुपहरू तपाईहरुले त फोर टिम नआउनु आएको रे छराउँदै हिँड्नु हो त अनि पछाडी जानु त सो अहिले चाहिँ हाम्रो अभियान सुरु हुँदैछ हैन सन्जु के भन्न चाहन्छौ हाम्रो आजको अभियान चाहिँ आश्रमको के भन्छ मुरी गेटदेखि यसो रिङ रोड चक्कर लगाएर 1 घन्टा लगाएर चाहिँ फोहोर मैला टिप्ने छ यो हाम्रो माङ्सेबुङ एरिया वरिपरिको कस्तो दियो के छ भाइ अनि कस्तो लागिरहेछ तिमीलाई सो मेरो युट्युब च्यानलमा स्वागत छ हैन पाडे सब्स्क्राइब गर्ने फेरि भरे यहाँ छ हाम्रो चन्द्रे बुनु त्यो कोला त भरे गर्मी हुँदा खाने हो नि त भोग्ले भाइहरु टडिरहेछ हौ ल आज चाहिँ माङ्सेबुङ वरिपरिको यो रिङ रोड केहीबा लाम वरिपरि चाहिँ यहाँनिर सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ यहाँ भाइहरू पनि आउनुभएको छ लिमुक्साम नेम्बाङ यो न त के थरी पो ल यो न योङह्याङ यहाँनिर फाड्ने क्रम भइरहेको छ मैले नि सिकल बोकेर हिँडिरहेको छु यसले चाहिँ एकचोटि फाडेको छैन यहाँ फाड्नेहरूको लागि पानी आउने क्रम जारी नै छ आइरहेको छ हजुर कता सानो भाइहरू गएको छन् ल यहाँदेखि तल देखिने दृश्य चाहिँ लामिटारको रहेको छ त्यो पारिपारीको ठाउँ मलाई नामै आएन खाजा पाएन जस्तो छ फेरि फर्केर हाम्रो फोर टिप्ने टोलीहरू यता आउँदै हुनुहुन्छ हजुर युएसको $1 अरे भाइले हाँस्छ छ लिमुक्सामले फाडिरहेको छ यहाँनिर अनुहारै पो आएन अलिकति राम्रो मान्छेको राम्रो अनुहारै आएन कि यहाँनिर धेरै मान्छे बाकोमा चाहियो अरे खाजा नि
हामी चाहिँ तल म देखिरहेको छु भाइ टाउको देखिने छैन लु म पनि छु यहाँनिर आजको खाने कार्यक्रममा चाहिँ फालेन यहाँ जस्तै आयो त्यस्तै भिडियो बनायो कृपया मन पर्यो भने लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला हजुर देब्रे त फेरि खाट्टै चल्दैन नि त गरियो भने आजको हाम्रो काम साकाला बिन्दु कति हेन्सम देखिएन हाम्रो चाहिँ अहिले माङ्गिमतिर आइपुगिसक्यो हाम्रो टिम चाहिँ भाइरल होइन के यहाँदेखि पर राम्रो ल्याउँदा पनि भाइरल एक ग्रुप अनि यहाँको अब ग्रुप अलिकति त्यसको लागि चाहिँ हामी चाहिँ यहीँ सरसफाइ वाला फाड्यो हुँदैछ इङ्ग्लिसवाला नै बनाउनु पर्छ क्या अनि मात्रै भाइरल हो यिनीहरूकै मात्र निस्क्यो फोटो हुन्छ ए अघि एक ग्रुप पर पुगेको सपेक्षा बनाउनु पर्छ अब त्यो कति राम्रो बनाउँदा पनि चल्दैन अङ्कलहरू पनि हुन्छ यहाँ भाइरल होइन भाइ भाइरल त नराम्रो कामले नै हुन्छ नि अन्त त्यही इङ्ग्लिसवालाले नै त हुन्छ नि भाइरल यहाँदेखि उता गर्नुपर्छ सन्जुले भिडियो गर्दैछ है अनि पुरा कालो न कालो आउँछ त ओइ मैले त यो नै मिलाउन सकिनँ त यो पहिले त्यसो यहाँदेखि अब माथि सरसफाइ अनि यहाँको चाहिँ हुँदैछ अहिले यो चाहिँ हाम्रो मोजोदोङ माङ्गिम यस्तै सरसफाइ आज कार्यक्रम हुँदैछ सबै माङ्सेबुङ सोह्रै टोलको मान्छेहरू उपस्थित भएर सरसफाइ हुँदैछ सन्जु चाहिँ चन्द्रको लिडर हो कि क्या उभिएर रहेछ मान्नुपर्छ है आज छोरी मान्छे प्रधानमन्त्री छ कि महावीरपुर मलाई नि महावीरपुर मन्त्री भएपछि त लास्टै जोस चल्नु थालेको छ आजकल रोजगार हुन्छ यहाँ रोजगार मिल्छ हामी नि आउनुपर्छ 5, 10, 15, 20 2000 कमाइने रहेछ होइन 2000 कमाउने कि अझै श्रमदान यस्तो 2000मा होइन कमसेकम 500 रुपियाँ दिने चाहिँ 250 रुपियाँ चाहिँ श्रमदानमै खाजा खानु दिइ पठाउने होइन 250 रुपियाँ मात्र मैले दिने क्या त्यस्तो खालको मान्छे पढ्यो फिर से आ गए रे बाबा इधर जहर खाने का पैसा नहीं है तू जा रे दिने खालको पऱ्यो क्या हामीले त अघि सौजन्य गरेको छौँ नि खाजा सबैले खायो नि अनि बा हड्डी मात्र छ र के यो चाहिँ फाड्ने कि नफाड्ने हो यहाँ तल एक ग्रुप यो चाहिँ हाम्रो आत्मानन्द के झन् ब्यागमा लाग्यो त्यहाँ हुन्छ गाईलाई आश्रम घाँस चाहिँ हुन्छ यहाँ बाख्रालाई पनि हुन्छ अनि जस्तो पनि हुन्छ त आश्रममा त तिनीहरूलाई त मात्रेको हुन्छ नि आफै भन्छ मन चाहिँ कस्तो देखिरहेको छ मलाई नराम कालो देखिरहेछ हम मालूम है तेरे बाप को मत सिखा चल यता चाहिँ गोरु देखिन्छ तपाईँ ब्याग बोक्नु न ब्याग चन्द्र ब्याग बोक्दिनँ अब त्यहाँ गरौँ छ त कि ओए पुनः नमस्कार भाइ गीत गाउ न तिम्रो भाइरल बनाइदिउँ राम्रो देखिन्छ हाम्रो किरात मुजलुङ माङ्गिम यहाँदेखि धोनीकुण्ड अनि चन्द्र अब यस्तो भयो नि त कस्तो वास्तविकता चाहिँ सबै सरसफाइ गऱ्यो होइन यहाँ भएको तिम्रो घर चाहिँ भत्के छ त्यो चाहिँ कहिले बनाउने भन्ने भयो त्यो क्या चाहिँ अब मङ्सिरमा बनाउनु पर्छ ल मङ्सिर 18 गते सघाउने नि भ्लग मात्र गर्ने
भ्लग बनाउनु आएको साथै काम अबै काम गरिनँ र मैले यहाँ छ हाम्रो भाइहरू चन्द्रेको घर भत्कियो कहिले बनाउने रे मङ्सिरमा बनाउनुहोस् हौ मङ्सिरमा हेर्नुहोस् यो कति सुन्दर हुन्छ भने त के थाहा तपाईँहरूलाई हेर्दै जानु मङ्सिर 18 गते तपाईँहरूलाई पनि आइदिनु होला भाइ हजुर मेरो युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु पर्यो है अब हानिदिनु म पर्यो। पनि हान्नुला होइन LMS नेमबाङ त्यति मात्र चाहिँ ब्लग छैन क्या भाइ ल ल तिम्रो पनि निस्क्यो ल ल ल अब दिके दाइले कहाँ छोड्छ हौ साली त्यो भने दिके दाइ के छ दाइ एकदम ठिक छ है तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ ल त्यसो भने म पनि भित्र पसेर युट्युब च्यानलभित्र अब यो अघि कोला लाएर खाएको चाहिँ कसको युट्युब च्यानलभित्र म के अरे हाम्रो निमुक भाइको युट्युब च्यानलभित्र म छिरेर सब्सक्राइब हानिदिनु पऱ्यो क्या सबैले सब्सक्राइब गरिदिनु पर्यो हाम्रो अभियान चलिरहनेछ निरन्तर चन्द्रेको घर चाहिँ भत्कियो मङ्सिर 18 गते मात्र बनाउने भन्छ यहाँ चाहिँ भयो हाम्रो किरात मुजलुङ माग्यौँ यो बोक्नु त यो बोक्नु एकछिन जुम गरेर देखाउनु पऱ्यो नि त यो चाहिँ हाम्रो किरात मुजलुङ माग्यौँ दाइ हाम्रो अभियान कस्तो चलिरहेछ त हाम्रो अभियान एकदम राम्रो चलिरहेछ अहिले आज मात्र हो कि भोलि पनि भन्यो अब क्या आज हामी 10 बजीसम्म गर्ने हाम्रो सल्लाह छ करिबन हामी मिक्तोकला पुर्याउँछौँ हजुर अनि त्यस पछाडि सल्लाह गर्छौँ खाना खाएर गर्ने हो या चाहिँ भोलि गर्ने भन्ने चाहिँ त्यहाँ पुगेर सल्लाह गरौँ भन्नुभएको छ दाइ अग्रज दाइहरू सबै तल्लो लाइनमा काम गर्दै हुन्छ हामी बुढाबुढीसँग यहाँ गरिरहेको त्यो सल्लाह पछाडि हामी फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ अनि यो तलपट्टि चाहिँ गर्ने कि नगर्ने भन्ने भयो क्या आज हामीले यो ग्राउन्डको वरिपरि मात्रै हो र विशेष रिङ रोड भएकोले गर्दाखेरि यो ग्राउन्डको पाखालाई चाहिँ आज हामीले नगर्ने यो कार्यक्रमको आउनुभन्दा केही दिन अगाडि या अलि अगाडि नै 10-15 दिन अगाडि चाहिँ हामी गर्ने फेरि अभियान ल्याउँछौँ अनि सो त्यतिखेरै गर्छौँ हामी अहिले चाहिँ हामी यो माङ्गिम एरिया यो परिसर यो छेउमा भएको ग्राउन्डमा भएकोहरूलाई चाहिँ सरसफाइ गर्ने अनि प्लस यो भएकोहरूलाई अलिअलि यो माथि माथि ग्राउन्डको लागि चाहिँ फाड्ने काम मात्रै गर्छौँ आज चाहिँ धन्यवाद हिजो चाहिँ अब मलाई चाहिँ थाहा नभएकोले गर्दा म चाहिँ उपस्थित हुन सकिनँ त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु तपाईँलाई ठिक छ भाइ सबैले भ्याउँदा सक्दा गर्ने हो ल तपाईँलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ र धन्यवाद मोगेन भाइ तर हामी मर्दा नआउनुहोस् होइन मान्छे बनाउनु बोलाउँदा आउनुहोस् है हर्का साम्बाङ डाइलग हो नि त यो त हाम्रो युवा भाइहरूको यहाँ सक्रियतालाई पनि तपाईँको युट्युब च्यानलमा उठाउँ है सबैलाई झिकिरहेको छु मैले फोटो खिचेर मधु भाउजूलाई पठाइदिनु कसको अरे कति रिस उठाएको यो चन्द्रे यहाँ चाहिँ फेरि भिडियो बनाउनु पर्छ यहाँ यो चाहिँ हाम्रो चन्द्रेको घर हल्लिनु चाहिँ धन्न हल्लिँदैन रहेछ यो गुरुज्यू बस्ने मञ्च अनि युना म्याडम कस्तो अनुभव भइरहेछ गल्नुभयो मान्छेभन्दा खुर्पा ठुलो भएर होला नि त अनि भाइको त नामै बिर्सिन्छ म त टोपी भाइ मात्र याद आउँछ ल भाइलाई पनि वेलकम छ मेरो युट्युब च्यानलमा हाम्रो दाइहरू नामै बिर्सिन्छ म सबैको नाम बिर्सिन्छ त बिर्सिने रोग लाग्छ क्या तपाईँ जस्तो मलाई पनि आफ्नो घर सरसफाइ गर्दा कस्तो लागिरहेछ नि मलाई एकदम खुसी लागेको छ तपाईँ भिडियो बनाउनु फेरि आइदिनु भयो तपाईँलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु त्यसरी भाइ यो चाहिँ चन्द्रेको घर हो होइन तिमीले पनि देखेछ होला नि त युट्युबमा टिकटकमा चन्द्रेको घर सरसफाइ आज चाहिँ हुँदैछ उसले चाहिँ हेल्प गरिरहेछ क्या फेरि उसले चाहिँ सघाउनै पर्ने हुन्छ नि त वास्तविकतामा जेन्जी ग्रुपहरू यहाँ ग्रुप प्याउ अहिले चाहिँ भिडियो हुँदैछ ल कस्तो लागिरहेछ मजा लागिरहेछ भोक लागेको छ कि छैन अहिले चाहिँ हाम्रो युना म्याडम सरसफाइ कार्यक्रममा सबै
किराँतीहरूको आस्थाको केन्द्र किराँत मुजलुङ माङीमा हामी सबै उपस्थित भएर सरसफाइ अभियान चलाइरहेछौँ। सो म लगायत सबै एउटा सानो छोटो भिडियोमा चाहिँ यो मेरो घर थियो, मेरो किराँतीहरू उपस्थित भई आजको काम 10 बजीसम्म रहने र त्योभन्दा बाँकी भोलि गर्ने भन्ने छ। सो त्यो हो, भोलि पनि तपाईँहरू उपस्थित भएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यहाँदेखि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो किराँत गुरु आत्मनगर लिङ्गदेनज्यू साथै पवित्राङमा लिङ्गदेन साबा पवित्राङमा लिङ्गदेनज्यूको जन्मोत्सव मनाइन्छ। साथै माघमा पनि पूजा हुने गर्छ। यो चाहिँ हाम्रो भयो किराँत मुजलुङ माङिम। अहिले चाहिँ बबाल देखिरहेछ। यसरी गर्दा नि बस म तिमीलाई भएर पठाइदिन्छु। हामी निसामिम स्थित रहेका छौँ। सरसफाइ कार्यक्रम सानो सानो भाइ बहिनीहरूले नि सहयोग गरेर धेरै राम्रो भूमिका खेलेको छ। यहाँ छौँ, यहाँ यो फोहोरहरू डढाउनु पर्ने हुन्छ। यहाँ माथि एक ग्रुप, हाम्रो ग्रुप चाहिँ कहिले छुट्दैनौँ क्या। आजको चाहिँ यहाँनिर श्रमदान अभियानमा उपस्थित हुनुहुने मान्छेहरूको चाहिँ स्याहार गर्न पाडे भाइ भनिस् त अनि अलिक मोटाएर भाइ भनिरहेको छ। राम्रो काम गरौँ लजाउनु। म बादर नि भन्दै हुन्थ्यो कि म कुकुर नि भन्दै हुन्थ्यो। हाम्रो एक ग्रुप यहाँ पल्लो ग्रुप पर आउँदैछ। के छ दाइ? एकदम तपाईँ अगाडि कुद्नुहुन्छ त हौ। हामी काम गर्दै आउनेहरू यहाँदेखि बिदा अरे नि त। अब पार्टी अघि गयो। अरूले के अरे सुँगुर राँगाहरू हाल्छ, हामी धारपात ढालिँदैछ। सहकारी दसैँ भयो नि त। हरिया खाउँ आँखा देखाउँ। यहाँनिर चाहिँ यतिको उपस्थिति भएका छन्। सो काम गर्ने गरिरहेछ, भिडियो गर्ने म गरिरहेको छु, गर्नेले गरिरहेछ। मेरो भिडियो मार्फत चाहिँ यसरी क्या काम गर्ने भएपछि काम गर्ने कत्रो भिडियो आउँछ क्या। भिडियो बनाउनेको कहिले भिडियो आउँदैन क्या। यसरी अब अघि लिम्बुकेले बनायो, मेरो आएन, मेरो उसको आएन, अहिले मैले बनाएँ मेरो आएन। तर दुइटै आएको रहेछ त। यहाँ त दुइटै आएको रहेछ त। लिम्बुके यहाँ दुइटै आएको छ, किन पो आएन भने। सो गाइस हाम्रो काम र हाम्रो सरसफाइ चाहिँ हिजो हाम्रो अभियान चाहिँ हामीले बबालसँग सरसफाइ गरियो। सो एकदम बबाल भएको त्यो काम होइन। त्यही हो, अब किराँत मुजलुङ माङिम साथै हाम्रो रिरोड सरसफाइ कार्यक्रमलाई पनि पुरा गऱ्यौँ। आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। र नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त धन्यवाद। सेवा सेवाहरू।